सेवन सीजन्स लाउन्ज एन्ड बार एउटा अहिलेको यो माग पनि हो। यो रेस्टुरेन्ट बार चाहिँ यहाँ विभिन्न सेवा प्रदान गर्ने गरिकन खोलेको रेस्टुरेन्ट हो। झम्सीखेलमा सबैभन्दा ठुलो ठाउँ भएको रेस्टुरेन्ट हो यो। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि सबभन्दा पहिला त यहाँ प्रचुर मात्रामा अक्सिजन पाइन्छ, हरियाली प्रशस्त मात्रामा पाइन्छ। त्यसको कारणले गर्दाखेरि अक्सिजन अहिलेको समयमा सबैभन्दा जरुरी नै अक्सिजन छ। यसको साथै यहाँ हाम्रो विभिन्न हलहरू छन्, 15 जना, 10 जना, 20 जना, 150 जनासम्मको विभिन्न हलहरू छन्, जसमा चाहिँ नि सेमिनार गर्नको लागि, सभा सम्मेलन गर्नको लागि, प्लस ठुलो ग्रुपहरूको चाहिँ कर्पोरेट चाहिँ नि पार्टीहरू गर्नको लागि, विवाह वर्धवनको लागि, एभन विभिन्न सांस्कृतिक कार्यक्रम सहितको चाहिँ नि भोजभतेर गर्नको लागि हैन। यो चाहिँ नि ठाउँ एकदमै उपयुक्त र चाहिँ नि यो ललितपुरमा सबैभन्दा बढी प्रख्यात रेस्टुरेन्टमा गरिन्छ। यहाँ हाम्रो पार्किङको पनि बेनफ व्यवस्था छ, आफ्नो कम्पाउन्ड भित्र पनि पार्किङ छ, प्लस चाहिँ नजिकै पनि चाहिँ नि यो यो पार्किङ गर्ने व्यवस्था भएको छ यहाँ। यो साथसाथै फेरि साथीभाइ यहाँ जमघट हुँदाखेरि हाम्रै रेस्टुरेन्टमा पनि गाडी पुर्याउने व्यवस्था पनि छ। त्यो हामी कुनै पनि चार्ज पनि गर्दैनौँ। जसले डिनर बुकिङ हुन्छ त्यसलाई चाहिँ हामी यो रिङ रोडको भित्र फ्रीमा पनि पुर्याइदिन्छौँ र हामीले कोही पनि ग्राहकलाई यहाँ चाहिँ मदिरा सेवन बढी भएको छ भने त्यो ग्राहकले ल्याएको कुनै गाडी होस्, बाइक होस् हैन, त्यो हामी पठाउँदैनौँ। यहाँ पार्किङ सुरक्षित पार्किङ हाम्रो जिम्मामा राखिदिन्छौँ र हाम्रो आफ्नो गाडीले पनि पुर्याउने गरिदिन्छौँ। र यहाँ चाहिँ खानाहरू पनि त्यस्तो महँगो छैन। यो अब नेपाली जनताको हैन आय स्रोतको हिसाबले चाहिँ नि एकदम पकेट फ्रेन्डली मेनुहरू छ हाम्रो यहाँ हैन। र खाना पनि यहाँ हाम्रो यो हजुरको सेफ हैन, यहाँ सर्भिसको म्यानेजर सब विदेशमा 15-16 वर्ष बसेर अनुभवी ज्ञान भएको हरू छन्। र त्यसको साथसाथै कस्तो भने यो रेस्टुरेन्ट भनेको चिज कसैले 4 जनाले राखेर पैसा राखेर मात्र खोल्ने चिज होइन। यसको लागि ज्ञान चाहिन्छ, अनुभव पनि चाहिन्छ र यसको चाहिँ नि समयअनुकाल चाहिँ नि मान्छेहरूको चाहिँ सोचअनुसारको चाहिँ नि व्यवस्थाहरू हुनुपर्छ, फ्यासिलिटी हुनुपर्छ, त्यसपछि मात्र चल्छ। मतलब यहाँ यो झम्सीखेलमा धेरै रेस्टुरेन्ट खोले र धेरै रेस्टुरेन्ट बन्द पनि भए। आजभोलि रेस्टुरेन्ट खोल्नु भनेको पहिला जस्तो तपाईँको 10-15 लाखले खोल्ने होइन। यो एउटा रेस्टुरेन्टको लागि इन्भेस्टमेन्ट पनि करोडौँको इन्भेस्टमेन्ट हुन्छ हैन। अब म आफै रेस्टुरेन्ट बार एसोसिएसनको केन्द्रीय कोषाध्यक्षको नाताले पनि म नयाँ आउने जसले रेस्टुरेन्ट व्यवसाय गर्न चाहन्छन्, लगानी गर्न चाहन्छन् भने हाम्रो संस्थामा आइकन एकचोटि काउन्सिलिङ गरेर हैन यो कसरी गर्दा हुन्छ, नडुबोस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ नि यो रातो पार्टीलाई म यो पनि आग्रह गर्छु, निवेदन गर्छु कि यो चाहिँ नि खबर यो माध्यमबाट पनि पुगोस्। अब हामीले कोरोना चाहिँ नि हामी रेभेन मेम्बर रेस्टुरेन्टहरूले चाहिँ एउटा हाम्रो नियम फलो गर्नुपर्छ। यो हाइजिन कसरी गर्ने, किचन हाइजिन कसरी गर्ने, किचनमा काम गर्नेहरूलाई सुरक्षित कसरी बनाउने, यो विभिन्न कुराहरू हामी चाहिँ नि फलो गराउँछौँ, हामी काउन्सिलिङ गराउँछौँ। र कोभिडको समयमा यस सेभेन सिजन रेस्टुरेन्टले चाहिँ नि नेपाल सरकारलाई, यहाँ नगरपालिकालाई, यहाँ भनौँ न सिडिओ कार्यालयमा हामी समन्वय गरेर हैन कुनै पनि मान्छेले दिन नसक्ने सरकारी रेटमा हामीले 100 मान्छेलाई चाहिँ नि यो क्वारेन्टाइनमा खाना हामी प्याकिङ व्यवस्था गरेका छौँ। र वैशाख 23 गतेदेखि नै हामीले निरन्तर यो क्वारेन्टाइनको खानालाई चाहिँ नि यहाँ स्वास्थ्य मन्त्रालयबाट आउनुभएको अनुगमन टोली आउनुभयो र यहाँ हाम्रोको किचन, हाम्रो चाहिँ नि व्यवस्थापन, हाम्रो तरिका, हाम्रो सेफहरूसँगको इन्ट्री सबै किसिमको चाहिँ नि जाँच गरिकन हामीलाई यो खाना प्रदान गर्ने। हामीले यो खानाको चाहिँ नि कस्ट चाहिँ हामीले एउटा चाहिँ नि CSR हैन सोसियल रेस्पोन्सिबल हिसाबले मिनिमम लागत कस्टमा चाहिँ नि हामीले प्रदान गऱ्यौँ यो 7-8 महिना। र उहाँहरूले हामीलाई चाहिँ नगरपालिकाले, सिडिओ साहबहरूले चाहिँ नि हामीलाई एउटा तपाईँले चाहिँ यस्तो देशलाई, राज्यलाई अवस्था परेको बेलामा तपाईँले यसरी चाहिँ नि खाना हाइजेनिक खाना खुवाएर चाहिँ सहयोग गर्नुभएको छ, तपाईँलाई चाहिँ एउटा एप्रिसिएसन हैन सम्मान पत्र पनि दिन्छौँ भनेर हाम्रो स्टाफहरुको लिस्ट पनि लिएर जानु भएको छ खैर कुनै व्यस्तता कारणले हामीलाई त्यो उहाँले गर्नु भएको छैन होला यहाँ चाहिँ तपाईको हाम्रो एथनिक खानामा हामीका नेवारी नेपाली खाना पनि छन् थकाली खाना पनि छन् हामीका कन्टिनेन्टल खाना पनि छ हामीका इन्डियन खाना छ हामीका चाइनिज खाना छ विभिन्न प्रकारका खाना छ यसमध्ये चाहिँ नि ग्राहकले रुचाएको खाना भनेको हाम्रो सबैभन्दा चाहिँ नि हाइजेनिक देखेको खाना सबभन्दा पपुलर खाना भनेको मोमो हो त्यसपछि हाम्रो यहाँ सेफ चाहिँ जुन हुनुहुन्छ उहाँ चाहिँ नि विदेशमा धेरै वर्ष बसेर काम गराउनु भएको भएकोले गर्दाखेरि यहाँ सबभन्दा मिठो खाना भनेको हाम्रो एउटा बिरयानी पनि छ पपुलर छ त्यस्तै हाम्रो स्न्याक्सहरुमा चाहिँ सीसीपी क्रिस्पी पोट्याटो भन्ने छ तपाईको यो अलि फरक छ क्रिस्पी क्रन्ची पोट्याटो भनेको चाहिँ नि अरु नर्मल रेस्टुरेन्टमा मैले पाइन हैन म आफै पनि यो फुड एन्ड बेभरेजमा 1986 देखि तपाईको यो पर्यटन व्यवसाय काठमाडौँ ट्राभल्स द्वारिका होटल हुँदै गार्डन होटल आफैले चलाइकन आज चाहिँ नि यहाँ पुगेको छु मेरो अनुभव करिब 30 वर्षको छ यो फिल्डमा त्यसले गर्दा यहाँको खानाको परिकार चाहिँ नि अरु विशेष जस्तै अरु कन्टिनेन्टल खानाहरु पनि छन् मिठो मानेर खाने हैन अब त्यस्तै अरु स्न्याक्सहरु पनि छन् चाइनिज स्न्याक्सहरु पनि छन् जस्तै चिकन ट्युमुर भयो हजुरको हैन चिकन आइटममा धेरै पपुलर आइटमहरु पनि छन् हाम्रो हैन अब यसमा यहाँ लोकलले चाहिँ मन पराउने खास गरिकन चाहिँ नि हाम्रो नेवारी खाना पनि धेरै मन पराउँछौं चटामरी बारा छोयला समय बजी हैन अनि बजी सेट नेवारी सेट पनि छ जस्तै चाहिँ नि अब इन्डियनमा हाम्रोको तपाईको चाहिँ नि चिकन आइटमहरु पनि छ हैन त्यसपछि चाइनिजमा पनि छ हाम्रो हैन सास्लिक चिकन भयो फिश होल भयो विशेष गरिकन यहाँ झम्सीखेलमा चाहिँ नि एउटा बेस्ट चाहिँ मन पराउने भनेको हामी नजिकै गोदावरीबाट फ्रेश ट्राउट हुन्छ र ट्राउट चाहिँ यहाँ धेरै मान्छे खाना हुन्छ किन मान्छेलाई कोकनी पुग्नु र गोदावरी पुग्नु गाह्रो छ त्यसले ट्राउट चाहिँ हर हमेशा हामी कहाँ हुन्छ हामी कहाँ यहाँ खाना त तपाईको बुढानीलकण्ठक पनि आइराछ हाम्रो रेगुलर ग्राहक बुढानीलकण्ठकबाट छ हाम्रो ग्राहक चाहिँ एकै किसिमको छैन हाम्रो साधारण एउटा विद्यार्थी देखि लिएर हाम्रो विभिन्न ठुलो भनौं न यो सरकारी ओहदामा बसेका मन्त्रीज्यूहरुसम्म चाहिँ हामी कहाँ चाहिँ नि आउँछन् हैन यहाँ वातावरण राम्रो छ यहाँ स्वच्छ छ सरसफाई छ यहाँ अहिले विशेष गरिकन यो कोभिड पछि त झन् यो सेफ डिस्टेन्स मेन्टेन गर्नुपर्ने भएकोले गर्दाखेरि र हामीसँग एउटा चाहिँ कस्तो भन्दाखेरि हामीले सुरुदेखि नै हाम्रो फेसबुकमा पनि चेक गर्न सक्नुहुन्छ हामीसँग एउटा फोगर भनेर स्पेशल कोभिडको चाहिँ नि यो भाइरसलाई प्रोटेक्ट गर्ने किसिमको हामीसँग हामीले मगाएर यो हामी डेली यहाँ चाहिँ त्यो युज गर्छौं सैनिटाइज गर्छौं हाम्रो आउने ग्राहकलाई गेटैमा हामी रोकेर त्यहाँ सैनिटाइज गर्छौं गाडीलाई सैनिटाइज गर्छौं र हैन हरेक टेबलमा हामी सैनिटाइजर राख्छौं हाम्रो स्टाफहरुले मास्क लाएर ग्लोभ्स लगाएर सर्भिस गर्छन् र किचनमा पनि हरेक दिन हामी सैनिटाइज गर्छौं त्यसले गर्दाखेरि आउने ग्राहकहरु विश्वस्त छन् ढुक्क छन् यहाँ चाहिँ कस्तो भने आइएनजीको लागि चाहिँ एक त कोठामा हाम्रो हरेक कोठामा चाहिँ तपाईको एयर कन्डिसन छन् प्लस त्यसमा चाहिँ तपाईको त्यो मिटिङ गर्ने हल टेबलहरु छन् हामीसँग प्रोजेक्टर पनि यही अवेलेबल छ हैन उहाँले आफै प्रोजेक्टर पनि लिएर आउनु पर्दैन र त्यसले गर्दाखेरि चाहिँ नि उहाँले धेरै सुविधा मान्नुहुन्छ र एनजीओहरु धेरै छन् आउँछन् हाम्रो एक त हामी अफिसियल जस्तै भनौं युएनमा हामी धेरैपल्ट हामी क्याटर गर्छौं हैन र उहाँहरुले यहाँको खाना हाइजिन भएर नै हामीसँग चाहिँ नि क्याटरिङ चाहिँ नि मगाउँछन् खाना हामी आउटडोर पनि गर्छौं कुनै अब सानो त हैन डेलिभरी पनि गर्छौं हामी यो पेरिफेरीमा त हामी चार्ज पनि लिदैनौं खाना पनि डोर स्टेपमै पुर्याइदिन्छौं र यहाँ चाहिँ नि तपाईको एम्बेसीबाट एम्बेसडर साहबहरु पनि आउनुहुन्छ विदेशका एम्बेसडर जस्तै अस्ट्रेलियन एम्बेसडरहरु पनि रेगुलर हुनुहुन्थ्यो पहिला आउनुहुन्थ्यो यसरी डिप्लोम्याट्सहरु पनि यो एरियामा धेरै आफ्नो रेजिडेन्स पनि भएको कारणले गर्दा डिप्लोम्याट्स भयो र त्यो बाहेक पनि हाम्रो यहाँका लोकल रेजिडेन्स पनि आउँछन् यही वरिपरिका रेजिडेन्सहरुले पनि यही आउने गरेका छन् धेरै प्राय जस्तोहरु अब यहाँ एक त यो रेस्टुरेन्टको हब पनि भयो त्यसमाथि पनि छनोट गर्दाखेरि मान्छेले अलिकति खुला ठाउँ अलिकति सस्तो ठाउँ हामीलाई किन सस्तो छ भने सोध्नुहुन्छ भने तपाईले कुनै रेस्टुरेन्ट 20 जनाको क्यापेसिटी छ भने उसको रेन्ट उसको कस्ट फुड कस्ट गर्दाखेरि त्यो क्याल्कुलेट गर्दाखेरि त्यसमा हाई पर्न जान्छ तर मका त यहाँ 400 जना राख्ने ठाउँ छ त्यसले गर्दाखेरि भोल्युममा बिजनेस हुँदाखेरि हामीलाई कस्ट फुड कस्ट चाहिँ हामीले त्यसमा क्याल्कुलेसन गर्दाखेरि र टर्नओभरको हिसाबले गर्दाखेरि चाहिँ त्यो हामीले अरु ठाउँमा लगाउने कस्ट भन्दा हामी कम गरेर दिन सक्छौँ जस्तै तपाईले 10 जनालाई खाना खुवाउनु र 100 जना खानामा obviously एकैचोटी चाहिँ नि कस्ट कम हुन्छ त्यसले गर्दाखेरि यो कारण पनि हो त खानाको टेस्ट खानाको प्राइस वातावरण हैन र सुविधा अब यो रेस्टुरेन्ट बार एसोसिएसनले हाम्रो एउटा छलफलको चरणमा छौं हामीले यो रेस्टुरेन्टहरुलाई पनि क्याटेगोराइज गर्ने प्रोसेसमा छौं हैन र क्याटेगोराइज प्रोसेसमा चाहिँ नि यदि क्याटेगोराइज गर्ने हो भने यो रेस्टुरेन्ट चाहिँ नि 5 स्टारको रेटिङमा पर्ने सम्भावना चाहिँ 99% छ अब बाकी त फेरि अब त्यो अनुगमन टोलीले नै गर्ने भयो त बाकी फ्यासिलिटीको हिसाब गर्ने हो भने चाहिँ पार्किङ देखि लिएर सबै कुरा हेर्ने हो भने बाथरुम भयो हामीसँग अपाङ्ग मैत्री चाहिँ नि प्यासेज पनि छ यहाँ चाहिँ जस्तै गाडी आउँदाखेरि जस्तै हाम्रो ग्राउन्ड फ्लोरमा अपाङ्ग मैत्रीको त्यो सिडीमा उहाँले चाहिँ नि व्हीलचेयरबाट जान सक्नुहुन्छ रेस्टुरेन्ट व्यवसायको चाहिँ तपाईको 60% यो जुन खपत हुन्छ त्यो कृषिजन्य वस्तु हुन्छ तपाईको दूधसँग परिकार मासु भयो भेजिटेबल भयो ग्रोसरी भयो हैन तर हामीलाई सरकारले चाहिँ नि उद्योग सर दिएको छैन त्यो कारणले पनि के भन्देखिन हामी रेस्टुरेन्ट व्यवसाय चाहिँ नि बिग्रिनु भत्किनु भनेको यो सिधै गएर चाहिँ कृषकहरुलाई असर पर्ने हो हैन यो हामी चाहिँ के भन्छ हजुरको यो हामी हाम्रो एउटा रेस्टुरेन्टमा हैन यो मेरो रेस्टुरेन्टमा आज यहाँ 28-30 जना कर्मचारी छन् हैन भने चाहिँ 28-30 जना व्यवसायीहरु त तपाई चाहिँ नि उनीहरु चाहिँ नि जुन श्रमिकहरु हुन् उनीहरु पनि त यो रेस्टुरेन्ट बन्द भयो भने बिग्रियो भने त उनीहरुले पनि रोजगार जाने हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि यो सरकारले चाहिँ नि रेस्टुरेन्ट व्यवसायीहरुलाई एउटा चिया पसलको रूपमा लिनु भएन हैन यसले चाहिँ नि हाम्रो जीडीपीमा कतिको हेल्प भएको छ यो पनि विचार गर्नु पर्यो र रेस्टुरेन्टलाई पनि उद्योग सरह मानेर उद्योगले पाउने अब होटेललाई उद्योगमा दिया छ जबकि होटेलमा 8 कोठा हुन्छ उसको चाहिँ नि कुनै किचन हुँदैन उले उद्योग सरह पाइराखेको छ जबकि त्यो होटेल भन्दा 4 गुणा हामी लगानी गरेर चाहिँ नि रोजगारी दिइरा छौं तर सरकारले चाहिँ नि कानमा तेल हालेर बसिरहेको छ रेस्टुरेन्ट व्यवसायीहरुलाई चाहिँ उद्योग सरह चाहिँ मान्यता दिन चाहिँ नि कुनै चासो लिएको छैन सबैको सबैभन्दा राम्रो ratopati.com